आज दिनांक 29 तारीख जुलाई शुक्रवार को दिन लेबुंग बदमताम समस्ती का नव निर्वाचित कार्यकारी सभासद योगेन्द्र प्रधान ने आफ्नो कार्यभार सम्हालेको छ। आज तिनले लुइस जुबली कार्यालयमा गई पावर एन्ड नन कन्भेन्सनल एनर्जी विभागमा विधिवत पूजा अर्चना गरी अफिस सुरु गरेको जानकारी प्राप्त भएको छ। मंगल बाबालाई स्मरण गरेर श्री भागवत अथवा त्रिगायो श्री अदगुम प्रभास महादेव देवतालाई स्मरण गरेर श्री अदगुम प्रभास त्रिगायो स्वस्तिप्रिय नमः। ओम श्री राम जय बजरंग बली पावन पुत्र श्री हनुमत बाबाई नमः। ओम सहस्र श्री रेखा पुरुष सहस्र पाप साव मंगलम भगवान विष्णु मंगलम गणेश मंगलम पुनरिकाक्ष मंगलायो तनो हरि। ओम शिवाय नमः स्वाहा। ओम शिवाय नमः स्वाहा। ओम मंगल बाबाय नमः स्वाहा। महाभितो सिद्धार्थ श्री पार्वत सिद्धार्थ आचार्य पार्वत शुभकामना शुभ संदेश सहित श्री पार्वत शिवलाई स्मरण गरेर सियाराम देवतालाई स्मरण गरेर श्री भगवत श्री गयो समृद्धि बिहार श्री भगवत स्वस्ति देवतामा श्री अथ भगवान श्री शरीर भई यस स्थानु यस मगरमा आएर विराजमान भएर जाने काम गरौँ। सधैँ भरि सुख र शान्ति समृद्धि भएर जाने काम गरौँ। मङ्गल बाबालाई स्मरण गरेर श्री पद्मा मातालाई तारा मातालाई पनि स्मरण गरेर देवी देवतालाई पनि स्मरण गरेर श्री आजबाट श्री जयले पनि शुभकामना श्री गायो
समृद्धि भेटी काम कर श्री भगवत अथ ओम भगवत श्री कृष्ण या नम श्री भगवत श्री गयो समृद्धि होस् श्री मंगलम भगवान विष्णु मंगलम गणितिज मंगलम पुण्यराक्ष मंगलायो तनोहरी श्री भगवत अथ ओम भगवत नम दीर्घायो श्री भगवत सदा वसन्त वैकुण्ठ सरण सदारी भयानी लोकेशो श्री कर्म नौले केस पनि नदेरोस् आठेको कर्म सिद्ध होस् अनि भोलिको कर्मलाई सधैँभरि सिद्धि भएर जाने काम गर्नु श्री गर्वत सिद्धि जस्तो भएर जाने काम गर्नु श्री मङ्गल भवानी सधैँभरि आशीर्वाद भएर जाने काम गर्नु श्री गर्वत सधैँभरि सद्बुद्धि भएर जाने काम गर्नु श्री अथवा प्रभु शुभकामना होस् आजबाट उपरान्त शुभकामना शुभ सन्देश श्री गर्वत सुलक्ष्मी भएर जाने काम गरून् चारै दिशाबाट शुभकामना शुभ सन्देश श्री गर्वत प्राप्ति पनि दिलाएर जाने काम गरून् श्री गर्वत स्वस्ति देव नम श्री अथवा प्रभु सुरक्षा।